निवारणमा नेपालको प्रगति कमजोर, आर्थिक अपराधमा संलग्न व्यक्तिको सम्पत्ति जफत हुने गरी नयाँ कानुन ल्याउन नसके पुनः कालो सूचीमा पर्ने खतरा। आगामी भदौ 23 गतेदेखि 5 दिनसम्म काठमाडौँमा फर्निचर तथा फर्निसिङ एक्सपो हुने, एक्सपोको अवसरमा दशैं विशेष छुटको समेत व्यवस्था गरिने। र शेयर बजारमा झिनो अङ्कले गिरावट, कारोबार रकममा भने सामान्य सुधार। हकप्रद निष्कासन गर्ने देखिएपछि बीमा क्षेत्रमा शेयर लगानीकर्ताको आकर्षण। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। तत्काल सम्पत्ति शुद्धिकरण निवारण प्रणाली सुधार हुने गरी ऐन जारी गर्न नसके नेपाल पुनः कालो सूचीमा पर्ने प्राय निश्चित देखिएको छ। स्रोत नखुलेको सम्पत्तिलाई कानुनी दायरामा ल्याउने र त्यस्ता घटना निगरानी गर्ने निकाय कमजोर हुँदा नेपाल सम्पत्ति शुद्धिकरणमा कालो सूचीमा पर्ने जोखिम बढेको हो। नेपालले आफ्ना अन्तर्राष्ट्रिय बाचा अनुरूप गर्नुपर्ने सुधारका कार्यहरूको प्रगति कमजोर तथा ढिलाइले सम्पत्ति शुद्धिकरणको मामिलामा विश्वभरका मुलुकलाई निगरानी राख्ने फाइनान्सियल एक्सन टास्क फोर्स FATF र यसको क्षेत्रीय संस्था एसिया प्रशान्त समूह APG को अडिट र मूल्याङ्कनमा असफल हुने जोखिम देखिएको छ। नेपाल FATF अन्तर्गतको APG को समूहमा पर्छ। गत असारमा सुरु भएको नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी मूल्याङ्कन प्रतिवेदन तयार गर्न APG को टोली यही असोजमा काठमाडौँ आउने तयारीमा रहेको छ। पहिलो चरणको स्थलगत भ्रमणपछि APGले नेपाललाई प्रतिवेदनको मस्यौदा दिनेछ। त्यसपछि अन्तिम चरणको मूल्याङ्कन गर्न अर्को टोली मङ्सिरमा आउने जनाइएको छ। उक्त टोलीले सम्पत्ति शुद्धिकरण निवारण विरुद्ध नेपालले प्रगति नगरेको रिपोर्टिङ गरेमा नेपाल कालो सूचीमा पर्ने जोखिम हुन्छ। FATF को टोली आउँदा नेपालले सम्पत्ति शुद्धिकरणको जोखिम क्षेत्र पहिचान गरी त्यस विरुद्ध गरेको गतिविधि उल्लेख हुनेछ। यसरी विभिन्न चरणमा भएका मूल्याङ्कनको अन्तिम प्रतिवेदन भने 2080 वैशाखमा नेपालले प्राप्त गर्नेछ। उक्त प्रतिवेदनमा नेपाल कालो सूचीमा परे अन्तर्राष्ट्रिय लगानीमा असर पर्ने अधिकारीहरूको भनाइ छ। यसले नेपालको वित्तीय कारोबार प्रणालीमा नै असर पर्ने उनीहरूको चिन्ता छ। जुन देशको सम्पत्ति शुद्धिकरण निवारण प्रणाली राम्रो छ, त्यो देशमा विदेशी लगानी बढी छ, त्यो देशमा अरू सरकारहरूको ट्रस्ट बढी छ। नभए पैसाले जे पनि हुन्छ भन्ने ठाउँमा कुनै सही लगानी आउँदैन। हाम्रो देशको विदेशी लगानीको तथ्याङ्क, त्यस पछाडिका देश, त्यस पछाडिका मान्छे हेऱ्यौँ भने यो अहिले भनेको कुरा आफै प्रमाणित भएर जान्छ। त्यस कारणले हामीसँग यसको विकल्प छैन। आन्तरिक कारणले पनि, किनभने कति सम्पत्ति होला 2 नम्बर यो देशमा, त्यो राज्यको ढुकुटीमा ल्याउनु, त्यो जनताको भएको सम्पत्ति, खोसिएको सम्पत्ति, चोरिएको सम्पत्ति हो। र भोलि सुशासनको सन्देश दिन र इमान्दारीलाई प्रशय गर्न कमसेकम SLCमा 90% ल्याएर भाँडा मान्न अस्ट्रेलिया नजाओस्। त्यसको लागि यो आवश्यक छ, नभए हाम्रो वित्तीय कारोबार पनि गर्न सकिँदैन। सम्पत्ति शुद्धिकरण निवारण प्रणाली सुधार नभएको भन्दै नेपाल सन् 2009 देखि 2014 सम्म कालो सूचीमा परेको थियो। FATF को टोलीले कर छलीलाई सम्पत्ति शुद्धिकरणसँग अनिवार्य जोड्दै आतंकवादी कार्य, भ्रष्टाचार र लागू औषधलाई विशेष ध्यान दिने गरी मापदण्ड तयार गरेको छ भने कोरोना कालपछि भर्चुअल करेन्सीलाई नयाँ अपराधका आयामको रूपमा हेरेको छ। नयाँ मापदण्ड अनुसार नेपालले अझै कानुनमा 40% समेट्न बाँकी छ। आर्थिक अपराधमा 3 पद, पैसा र पहुँचमा भएका व्यक्ति एवं घरानाको भूमिका रहने भएकाले हाल रहेका कानुनले मात्रै नपुग्ने अधिकारीको जोड छ। यसलाई प्रहरी प्रशासन, गृह प्रशासन, केन्द्रीय बैंक, बीमा समिति,
धितोपत्र बोर्ड लगायतका नियामक निकाय अझै प्रभावकारी काम गर्न सक्ने र आर्थिक अपराधमा संलग्नहरूको सम्पत्ति जफत हुने गरी नयाँ कानुन ल्याउन आवश्यक रहेको उनीहरूको तर्क छ। यस्तो खालको आर्थिक अपराध जसमा 3 पको सबभन्दा ठुलो भूमिका रहन्छ भनेदेखि हिजोको जस्तो हाम्रो प्रहरी प्रशासन, हिजो जस्तोको गृह प्रशासन, हिजो जस्तोको केन्द्रीय ब्याङ्क, हिजो जस्तोको बीमा समितिले यो धान्न सक्दैन। हिजो जस्तो अन्तर्राष्ट्रिय सहयोग आदान प्रदानले यसले धान्न सक्दैन। त्यसैले हामीले नयाँ संरचना, नयाँ सोच, नयाँ कानुन जसले राज्यलाई सबल बनाओस्। ल अहिलेको 2 नम्बरी धन राज्यको ढुकुटीमा ल्याओस्। थोरै पैसा छैन, यो हामी जति व्यापार घाटा भनेर कराएका छौँ, चिन्ता गरेका छौँ, यो कानुनलाई अलिकति राम्ररी लगाऊँ, त्यो व्यापार घाटाको आदि वर्षै पछि एकैचोटि समाप्त हुन्छ। वित्तीय अपराधी देशका शत्रु हुन्, यसमा ठुलो पैसा छ, या ठुला सशक्तले गर्छन्, तिनलाई तलाउन नसके राज्य रहँदैन। भोलि राज्य अर्को उसको हातमा जान्छ, तिनको सम्पत्ति जफत गर्नुपर्छ। व्यक्तिलाई थुनेर मात्र पार लाग्दैन। थुनेर के गर्नु? अमेरिका भएको पैसा अमेरिकामै हुन्छ, चाइना भएको पैसा चाइनामै हुन्छ, भारतमा भएको पैसा भारतमै हुन्छ। यसले के भन्छ भने त्यो सम्पत्तिलाई झ्याप्पै रोकेर आफ्नो पकडमा ल्याइहाल्नुहोस्, अनि परम्परागत कानुनले त्यसलाई खोज्नुहोस् मान्छे, अनि कहाँ जान्छ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिव धनराज गेवालीले पनि सम्पत्ति शुद्धिकरण नियमनको पाटोमा नेपाल कमजोर रहेको स्वीकार गर्नुभयो। उहाँले लामो समयदेखि कानुन संशोधन गर्ने तयारी भए पनि हालसम्म ल्याउन नसकिएको गुनासो गर्दै हाल भने धेरै मेहनतका साथ केही नेपाल ऐनमा संशोधन गर्ने गरी विधेयक तयार भई मन्त्री परिषदमा स्वीकृतिका लागि पठाइएको पनि बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिव गेवालीले बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि गम्भीरता बुझेर तत्काल अध्यादेश मार्फत भए पनि ऐन पारित गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। यदि उक्त ऐन संशोधन गर्न सकिएन भने नेपाल कालो सूचीमा पर्ने खतरा रहने समेत स्पष्ट पार्नुभयो। अहिले सम्पत्ति शुद्धिकरणमा यो विभिन्न तहका तह भन्छौँ नि हामी, तहमा लगेर धनी लुकाउँदै गएर वास्तवमा पछि धन खाने को भन्ने चाहिँ मान्छे थाहा नहुने जुन स्थिति छ, त्यो कुरालाई चाहिँ अलिकति कडाइ गर्ने हिसाबले वास्तविक धनी सम्बन्धी व्यवस्थालाई पनि अलिक क्लियरिफाई गरेर यो ऐनमा संशोधन गरेका छौँ। यी कुराहरू मूलतः हामीले संशोधनका कुराहरू हुन्। अब हामीले राजनीतिक तहमा पनि अनौपचारिक पनि मान्य सभाजीलाई भने, अनि केही राजनीतिक दलका सचेतकहरूसँग कानुन मन्त्रीज्यूको कार्यकर्तासँग बसेर यो ऐन, यो विधेयकको गम्भीरता र यसको बारेमा यसलाई जसरी पनि चाँडो गरिदिनु पऱ्यो संसदमा भनेर अनुरोध गरेका छौँ। उहाँहरूले ठिक छ, यो सम्बन्धी राष्ट्रकै जोखिमसँग जोडिएको कुरा भएको कारणले हामीले यो कुरा अगाडि बढाउँछौँ भन्नुभएको छ। र अब हाम्रो अपेक्षा के हो भने, हामीले अपेक्षा के गरेका छौँ, यदि यो ऐन संशोधन गर्न सकियो, र हाम्रो त अनुरोध ब्युरोक्रेसीको अनुरोध के हो भने 2 वर्षदेखि गभर्नर साहबले पनि धेरैचोटि जोड गर्नु, हामी सबैको जोड के छैन, बरु अध्यादेश ल्याइदिनुहोस्। यो त नहुने हो भने त हामी अब फेस गर्नै सक्ने अवस्थामा छैनौँ। र प्राविधिक मूल्याङ्कनमै फेल भइयो भने चाहिँ प्रभावकारी मूल्याङ्कनको त कुरै नगरौँ। त्यस कारणले गर्दाखेरि कमसेकम यो ऐन संशोधन भयो भने प्राविधिक मूल्याङ्कनमा चाहिँ हामी यसपटक त्यस्तो अनुगमनमा पर्दैनौँ कि भन्ने हाम्रो आफ्नो खालको हाम्रो एसेसमेन्ट भएर यतिसम्म गर्न सकियो भने त्यति कुरा परिमार्जन गर्ने गरी यो काम अगाडि बढाएका छौँ। सरकारले संशोधनका लागि प्रस्ताव गरेको सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा विभिन्न नाममा सम्पत्ति लुकाएर राख्ने वास्तविक धनीलाई कानुनको दायरामा ल्याई सम्पत्ति जफत गर्न सक्ने समेत व्यवस्था गरेको छ। यसका साथै हुन्डीलाई फौजदारी कसुर मानी कारबाही गर्ने, दर्ता भएका रियल इस्टेट कम्पनी बाहेकका घरजग्गा कारोबार गर्न नपाइने, लाइसेन्स लिएर मात्रै क्यासिनो सञ्चालन गर्न पाउने लगायत प्रस्ताव पनि गरेको छ। अन्तर्राष्ट्रिय समुदायले गरेका एक अध्ययन अनुसार नेपाल जस्ता अति कम विकसित मुलुकमा कुल गृहस्थ उत्पादन जीडीपी को 7 देखि 8% सम्म कालो धन हुने गरेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कुल गृहस्थ उत्पादन उपभोक्ता मूल्यमा 48 खर्ब 51 अर्ब 63 करोड र आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले तुलसीपुर कपुरकोट सडक खण्ड निर्माणमा लापरवाही भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य बोहराले तुलसीपुरदेखि कपुरकोट सम्मको सडक खण्ड निर्माणमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारले लापरवाही गरेको बताउनुभयो। उहाँले सो सडक खण्डमा मिलो मतो गरी भ्रष्टाचार भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सम्माननीय अध्यक्षज्यू, भर्खर गृह जिल्ला सल्यान गएर आए। राप्ती राजमार्ग अस्तव्यस्त छ, यात्रीहरूले ठुलो शास्ति बेहोरिरहेका छन्। तुलसीपुरदेखि कपुरकोटसम्मको खण्ड तकको एकदमै कन्त बिजोग छ।
यसबारे पहिले पनि म सम्मानित सदन मार्फत कुरा उठाएको हुँ, कुनै सुनवाई भएन र यसमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारको मिलेमतो र लापरवाही प्रष्ट देखिन्छ र यो गलत हो, यो बदमासी हो र यो मिलेमतोपूर्ण भ्रष्टाचार हो। त्यसो भएको हुनाले सम्मानित अध्यक्षज्यू मार्फतमा सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायलाई गम्भीर ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले मधेसमा सिँचाइ र मलको अभावका कारण खेतीयोग्य जमिन बाँझो रहेको बताउनुभयो। उहाँले यसको समाधानका लागि बहुउद्देश्यीय पहाड मधेस सिँचाइ आयोजना कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिनुभयो। खास गरी अहिले मधेसमा पानी नपरेर धेरै खास गरी यो जुन नारायणी सिँचाइको उत्तरपट्टिको भागमा चाहिँ अहिले धान रोपेको छ तर सबै सुक्खा भएर चरचिरिएका छन् जमिनहरू। यो समस्या बारम्बारको समस्या हो। अर्को समस्या कम्तीमा 7 लाख मेट्रिक टन मल चाहिनु पर्नेमा अहिले 1,20,000-25,000 भन्दा बढी मेट्रिक टन अहिलेसम्म मल पनि आउन सकेका छैन। मधेसमा यो सिँचाइ र मलको अभावले खाद्यान्नको एउटा स्रोत भएको मधेसको चाहिने जुन जमिनहरू छ त्यसको उपयोग हुन सकिरहेको छैन र बारम्बार यो समस्या मधेसले झेलिरहेको अवस्थामा अब यसमा बहुउद्देश्य पहाड मधेस बहुउद्देश्य सिँचाइ आयोजनाहरूलाई कार्यान्वयन गरेर लैजानुपर्ने, मललाई समयमै चाहिँ उपलब्ध गराउनु पर्ने, यो समस्यालाई बारम्बार चाहिँ ताकेता भइरहेको र हरेक सदनमा यो हरेक वर्ष उठ्दा पनि यसको लागि एउटा बृहत्तर हिसाबले सोच बनाएर जाने कुरोमा कमजोरी रहेको छ र यसमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले अघोषित रूपमा लोडसेडिङ हुन थालेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले डेङ्गुको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। सम्माननीय अध्यक्ष महोदय, कुलमान आए लोड सेडिङ हट्यो भने साँच्चै हट्यो। मानिसहरू त्यतिखेर खुसी भए, खुसी मात्र भएनन्, दङ्ग परे। फेरि कुलमान आए। अझ गजब होला भने बिजुली भारत निकासी पनि भयो। म कैलाली बस्छु। यस वर्ष जस्तो गर्मी मानिसहरूले कुलमान फेरि आए। अब त अघोषित लोड सेडिङ भयो, गर्मीले हैरान भयो। लौ न भने म बुढा नीलकण्ठ बस्छु, त्यहाँ पनि अघोषित लोड सेडिङ झ्याम्म बत्ती जान्छ। के भयो? दोस्रो पटक कुलमान उही हुन् कि फरक भएर आए। डेङ्गु नियन्त्रण हो। सरकार डेङ्गु नियन्त्रण गरौँ। मलखात त यसपाला पाउँदै पाएनन् मानिसहरूले, बडा हैरान छन्। बैठकमा अर्का सदस्य भुवन बहादुर सुनारले सहकारीहरूले जनताको रकम लिएर फरार हुने गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। अहिले फेरि चाडपर्वहरू अगाडि बढेका छन्। हामी चाडपर्वको नजिकतिर पुगिरहेका छौँ। राज्यले सहकारीलाई असाध्यै विश्वास गरेर सस्ता पसलहरू र सस्तो चाहिँ किसानहरूलाई चाहिँ सुविधाहरू उपलब्ध गर्ने सहकारी, जहाँ राज्यले गाउँमा सहकारी, घर भखारी भन्ने पवित्र उद्देश्य लिएर सञ्चालित सहकारीहरू अहिले असाध्यै बदनाम भइरहेका छन्। जस्तै अब सुन्न आइरहेको छ, जनताले दुःख गरेर चाहिँ सङ्कलन गरेको रकमहरू ती सहकारीका चाहिँ प्रमुखहरूले गुटमुटिएर चाहिँ फरार भएका घटनाहरू दिनदिनै जस्तो सुन्नमा आइरहेको। राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले कैलाली जिल्लामा रहेको पथरैया, मोहना, काँडा, कान्द्रा र कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गर्न माग गर्नुभयो। नेपाल आर्थिक विकासको हिसाबले अगाडि बढी नै रहेको छ र हामीले भनिरहेका छौँ आर्थिक विकासको एउटा आधार नेपालको पर्यटन क्षेत्र हुन सक्छ भनेर। नेपालको कैलाली जिल्ला जो सुदूरपश्चिममा पर्दछ, त्यहाँका नदीहरूमा डल्फिन वर्षायाममा देख्न पाइन्छ। तर अहिलेसम्म राज्यको त्यतातिर ध्यान नगइरहेको अवस्थामा म कैलाली जिल्लाको दक्षिण पूर्वी क्षेत्र टिकापुर र भजनी नगरपालिकामा रहेका पथरैया, मोहना, काँडा, कान्द्रा र कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गरियोस् भनी सम्बन्धित मन्त्रालयसँग माग गर्दछु। यता राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले गत वर्ष सुक्खा ग्रसित किसानले पाउने भनिएको राहत रकम सिराहा नगरपालिकाका किसानहरूले हालसम्म नपाएको भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो।
सम्माननीय अध्यक्ष जी, गत वर्ष सुक्खाबाट ग्रसित किसानहरूलाई सरकारले क्षतिपूर्ति वा राहत स्वरूप केही रकम प्रदान गर्ने निर्णय गरेका थियो। अधिकांशले पायो पनि, तर सिराहा नगरपालिकाका दर्जनौं किसानहरूले हालसम्म यो राहत रकम पाएको छैन। त्यसतर्फ म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। राष्ट्रिय सभा सदस्यहरूले काठमाडौँमा डेंगूको प्रकोप फैलिएको भन्दै यसलाई गम्भीर रूपमा लिएर रोकथामको लागि पर्याप्त तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनका साथै आगामी निर्वाचनमा महिलाहरूलाई धेरै भन्दा धेरै प्रत्यक्षतर्फ निर्वाचित गराउनु पर्ने माग समेत गरेका छन्। विधायन व्यवस्था समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई राष्ट्रिय सभामा पेश गर्नुभएको हो। उहाँले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त कारागार विधेयक 2076 पनि राष्ट्रिय सभामा पेश गर्नुभएको छ। राष्ट्रिय सभा बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गर्नुभएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उपर विचार गरियोस् भन्ने प्रस्ताव पनि बहुमतले स्वीकृत भएको छ। बैठकमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य देवेन्द्र दाहालले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन 2076 पेश गर्नुभयो। त्यस्तै उहाँले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको एकीकृत प्रतिवेदन 2079 पनि पेश गर्नुभयो। आगामी भदौ 23 गतेदेखि 27 गतेसम्म काठमाडौँमा फर्निचर तथा फर्निसिङ एक्सपो हुने भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपो बारे जानकारी दिएको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने 8औं संस्करणको एक्सपोमा किचन, बेडरुम, बाथरुमका साथै आउटडोर फर्निचर, कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, होम डेकोर, अफिस फर्निचर, हस्पिटल फर्निचर, होम अप्लायन्सेस, मेसिनरी औजारका साथै इन्टेरियर डिजाइन, वास्तु परामर्श प्रदर्शनी आकर्षण रहने आयोजकले जनाएको छ। यस्तै प्रदर्शनीले फर्निचर फर्निसिङका नवीनतम सामग्रीका प्रदर्शन मात्र नगरी त्यसका उपयोगिता, प्रयोग विधि, बनोटका बारेमा पनि जानकारी गराउनुका साथै फर्निचर फर्निसिङ व्यवसायमा आधुनिक प्रविधि भित्राउँदै फर्निचर जन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन टेवा पुग्ने समेत सङ्घले विश्वास लिएको छ। विगतका मेलाहरूको अपार सफलतापछि फर्निचर तथा फर्निसिङ वस्तुहरूको प्रवर्धन गर्न यसपटक 8औं संस्करणको मेला फर्नेक्स नेपाल 2022 आगामी 2069 भाद्र 23 गतेदेखि भाद्र 27 गते, तदनुसार सन् 2022 सेप्टेम्बर 8 देखि सेप्टेम्बर 12 सम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गर्ने तयारी गरेका छौँ। यस प्रकारको मेलाले स्वदेशी उत्पादनमा प्रवर्धनमा टेवा पुग्नेछ। मेलामा किचन, बेडरुम, बाथरुमका साथै आउटडोर फर्निचर, कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, होम डेकोर, बिल्डिङ मेटेरियल, अफिस फर्निचर, हस्पिटल फर्निचर, होम अप्लायन्सेस, मेसिनरी औजारका साथै इन्टेरियर डिजाइन र वास्तु परामर्श प्रदर्शनीको आकर्षण रहने हामी जानकारी गराउँदछौँ। प्रदर्शनीमा फर्निचर फर्निसिङका नवीनतम सामग्रीका प्रदर्शनी मात्र नगरी त्यसको उपयोगिता, प्रयोग विधि, बनोटका बारेमा पनि अवलोकनकर्तालाई जानकारी गराइनेछ। यसैगरी फर्निचर तथा फर्निसिङ व्यवसायमा
आधुनिक प्रविधि भित्र्याउँदै फर्निचरजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन एक्सपोले टेवा पुर्याउने हाम्रो अपेक्षा रहेको छ। एक्सपोमा स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी प्रदर्शकहरूको सहभागिता रहनेछ। 5 दिनसम्म चल्ने एक्सपोमा करिब 1 लाख अवलोकनकर्ता सहभागी हुने पनि आयोजकको अपेक्षा छ। अघिल्लो पटकको एक्सपोमा 7000 भन्दा बढीले अवलोकन गरेका थिए। सङ्घले एक्सपो अवलोकनकर्ताहरूलाई प्रवेश निशुल्क गरेको छ भने प्रत्येक दिन डोर प्राइजका साथै दशैं विशेष छुटको समेत व्यवस्था गरेको छ। बिहिबार नेप्से परिसूचक चिनो अङ्कले घटेको छ। बुधबार 21 अङ्कभन्दा बढीले घटेको नेप्से बिहिबार 1.08 अङ्क घटेर 1972.29 अङ्कमा झरेको छ। आज बुधबारको तुलनामा कारोबार रकममा भने थोरै अङ्कले बढोत्तरी भएको छ। दिनभर कुल 225 कम्पनीको 39,55,000 किता सेयर 1 अर्ब 38 करोड 34 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। बुधबार 1 अर्ब 12 करोड 62 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। आज नेप्सेका 13 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने 6 उपसमूहको परिसूचक घटेको छ, जसमा विकास बैंक, वित्त, होटल तथा पर्यटन, जलविद्युत, जीवन बीमा, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक बढेको छ। बाँकी अन्य समूहको परिसूचक घटेको छ। बिहिबार नेप्से ओह्रालो लागे पनि हिमालयन एभरेस्ट इन्स्योरेन्सको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अप्पर हेवाखोलाको सेयर मूल्य 6.5% बढेको छ, तर राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन र गणपति लघुवित्तको सेयर मूल्य 4% भन्दा बढी घटेको छ। आज नेपाल टेलिकमको सर्वाधिक 12 करोड 27 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले डिजेल र पेट्रोलको नयाँ मूल्य पठाएको छ। बिहिबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 1 रुपैयाँ 40 पैसा र डिजेलको मूल्य 6 रुपैयाँ 12 पैसाले बढेर प्राप्त भएको छ भने खाना पकाउने ग्यासको मूल्य भने प्रति सिलिन्डर 100 रुपैयाँले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य प्राप्त भए पनि निगमले उपभोक्ता बिक्री मूल्यबारे भने कुनै निर्णय गरेको छैन। यसअघि लगातार 3 पटक घटेर मूल्य प्राप्त भए पनि निगमले बिक्री मूल्य घटाएको थिएन। नयाँ बिक्री मूल्यबारे बिहिबार साँझ बस्ने निगम बोर्ड बैठकले निर्णय गर्न सक्ने जनाइएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको दोस्रो दिनको बयान सकिएको छ। बिहिबार बिहान सभा 11 बजेबाट सुरु भएको बयान महाभियोग सिफारिस समितिका सदस्यहरूको कार्य व्यस्तताका कारण 2 घण्टा बसेर सकिएको हो। आजको बैठकमा प्रधान न्यायाधीश जबराले 2वटा प्रश्नको जवाफ दिनुभएको छ। आज प्रधान न्यायाधीशले न्याय सम्पादन गर्न नसकेको र भ्रष्टाचारको अभियोग लागेको बारेमा बयान लिएको समितिका सदस्यहरूको भनाइ छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महाभियोग सिफारिस समितिका सभापति रामबहादुर विष्टले बैठक भदौ 19 गते 11 बजे बस्ने गरी सकिएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले अहिले आफ्नो हिसाबबाट जवाफ दिइरहनु भएको र त्यसको सत्यताका बारेमा समितिले पुनः अध्ययन गरेर निष्कर्ष निकाल्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनको दिनसम्म समितिलाई समय रहेको उल्लेख गर्दै सकेसम्म चाँडै टुङ्ग्याउने रणनीतिमा समिति रहेको बताउनुभयो। चाँडै सकियो बस्नु हुने कुरा के छ र, बस पनि भयो, छलफल पनि भयो, उहाँले बयान पनि दिनुभयो होइन। चाँडै सक्नका अरू विभिन्न कारणले गर्दाखेरि हाम्रो सबैका आफ्ना समस्याहरू होला, त्यसमा छिटो सिद्ध्याउनु पर्ने कुरा भयो। अब भोलि सदन भएको हुनाले भोलि छैन बैठक, पछि शनिबार पछिको छैन, 19 गते 11 बजे बस्ने गरेर स्थगित भयो। अब छिटो टुङ्गिनुपर्छ भन्ने सोचमा हामी सबै छौँ। मेन त उहाँसँग लिने हाम्रो बयानै हो। बयान अब प्रश्नहरू सोधेर उहाँले बयान दिइसक्यो भने अरू छानबिनका कुराहरू, अरूलाई बुझ्ने कुराहरू फेरि आउँछ। चुनाव त 4 गते छ निर्वाचन, त्योभन्दा अगाडिसम्म हामीलाई समय होला भन्ने हामी अनुमान गरेका छौँ। यो समय सिद्धियो भन्ने त अहिले अटकल गर्न सकिएन। यता नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले आजका प्रश्नहरू लामो भएकोले 2वटा मात्र प्रश्नको बयान सकिएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले व्यक्त गर्नुभएको शब्दहरूमा आपत्ति जनाउन नहुने बताउनुभयो। उहाँले न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको, न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर गरियो भन्ने अभियोगका बारेमा प्रधान न्यायाधीशसँग बयान लिएको बताउनुभयो।
उहाँले प्रधान न्यायाधीश जबराले बयानका क्रममा समिति र संसदलाई नै प्रश्न गर्ने व्याख्यात्मक शैलीमा गएको बताउनुभयो। उहाँले बुधबार न्यायाधीशहरूमाथि आरोप लगाउनु भएको र आज संसद र सांसदहरूमाथि आरोप लगाउनु भएको स्पष्ट पार्नुभयो। आज सभा 11 मै सुरु गर्यौं र प्रश्न लामो भएको हुनाले हामीले 4-5 वटा प्रश्नको त सक्छौं होला भन्ने लागेको थियो। 2टा प्रश्नमै समय सकियो। अनि आजका प्रश्नहरू चाहिँ उहाँले न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर अथवा उहाँ चाहिँ कुनै पनि लोभ लालचमा फसेर गरियो भन्ने अभियोग छ। तपाईको भनाइ के हो भन्ने प्रश्न थियो र त्यो प्रश्नमा उहाँले धेरै भूमिका बाँधेर धेरै प्रक्रियाहरूबाट जानुभयो र घरिघरि उहाँ फेरि समितिलाई नै प्रश्न गर्ने अथवा संसदलाई नै प्रश्न गर्ने अलिक व्याख्यात्मक शैलीमा जानुभएको हुँदा समय लाग्यो। सञ्चारकर्मीसँग बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले महाअभियोगलाई निष्पक्षताका साथ कसरी छिटो छरितो बनाउने भन्ने कुरामा समितिमा छलफल हुने बताउनुभयो। उहाँले अहिलेको समितिले बनाएको कार्यतालिका परिवर्तन गर्न आवश्यक रहेकोले 19 गते अगावै पनि समितिको बैठक बोलाएर छलफल गर्ने बताउनुभयो। चुनावमा दौडिने पनि हो, अरू कुराहरू पनि छ। चुनावमा दौडिन पर्यो भन्दैमा फेरि महाधियोग जस्तो प्रस्तावलाई अब एकदमै हचुवा तरिकाले अब दोषी साबित गर्ने कुरा पनि निर्दोष साबित गर्ने कुरा पनि दुईटै कुरा हुन सक्दैन भन्ने कुरा, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा नै पहिलो कुरा हुने भयो होइन। त्यो भइसकेपछि यसलाई अलिक सिरियसताका साथ गम्भीरताका साथ यसलाई अगाडि बढाउनुपर्छ भन्ने भयो। र स्थिति कस्तो बन्यो भन्नुहुन्छ भने हामीले जुन कार्यतालिका बनायौँ त्यो कार्यतालिकामा त हामीले 18-19 त प्रतिवेदन पेश गर्ने भनेर भनेका थियौँ होइन। तपाईँले भन्नुभयो जस्तो 19 गते अब बैठक गइसकेपछि त एकजनाकै पनि अब आधी क्वेसन पनि सिद्धिएनन्। त्यो कुरा साँचो कुरा हो। यसलाई अब कसरी छिटो छरितो बनाउने भन्ने कुरामा हामी समितिमा छलफल गर्छौँ होइन। फेरि एकचोटि अब पछि 19 को बैठकभन्दा अगाडि कुनै बेला अनौपचारिक भयो भने समिति बसौँ भन्ने हाम्रो सल्लाह भएको छ होइन। समितिले प्रधान न्यायाधीश जबरालाई सोध्नका लागि 43 वटा प्रश्न तयार गरेको छ। गत फागुन 1 गते जबरा विरुद्ध विभिन्न 21 वटा आरोप लगाएर प्रतिनिधि सभामा महाअभियोग दर्ता भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको प्रगति कमजोर, आर्थिक अपराधमा संलग्न व्यक्तिको सम्पत्ति जफत हुने गरी नयाँ कानुन ल्याउन नसके पुनः कालोसूचीमा पर्ने खतरा। आगामी भदौ 23 गतेदेखि 5 दिनसम्म काठमाडौँमा फर्निचर तथा फर्निसिङ एक्सपो हुने, एक्सपोको अवसरमा दशैं विशेष छुटको समेत व्यवस्था गरिने। शेयर बजारमा झिनो अङ्कले गिरावट, कारोबार रकममा भने सामान्य सुधार। हकप्रद निष्कासन गर्ने देखिएपछि बीमा क्षेत्रमा शेयर लगानीकर्ताको आकर्षण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।